नमस्ते सबैजनालाई, म गायिका मेलिना राई. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वर्णिम नेपाल अनलाइन टेलिभिजन. प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला. हास्य टेली श्रृङ्खला सकिगोनीको टिम विरुद्ध प्रहरीमा कपिराइटको जुरी. सकिगोनीका क्यारेक्टरहरू आफ्नो क्यारेक्टर भएको मिडिया हबको दावी. सकिगुनीका क्यारेक्टरहरू आफूहरूको सृजना भएकोले मिडिया हबले दावी गर्न नमिल्ने जिग्री पाडीको भनाई. प्रहरीले बोलायो छलफलमा. हास्य टेली श्रृङ्खला सकिगोनीको टिम विरुद्ध प्रहरीमा कपिराइटको उजुरी परेको छ. नेपाल टेलिभिजनमा प्रसारण भइरहेको हास्य टेली श्रृङ्खला सकिगोनीको टिम विरुद्ध मिडिया हबले महानगरीय प्रहरी परिसर टेकुमा कपिराइटको उजुरी दर्ता गरेको हो. यसअघि मिडिया हबले उत्पादन गरेको टेली श्रृङ्खला भद्रगोलका पात्रहरू अर्को टेली श्रृङ्खलामा प्रयोग गरिएको भन्दै उसले प्रहरीमा उजुरी दिएको बुझिएको छ. प्रहरीले यस विषयमा छलफल गर्न कलाकार अर्जुन घिम्रे पाँडे र कुमार कटेल जिग्रीको समूहलाई बोलाएको छ. नगर प्रहरी परिसर टेकुले छलफलका लागि आफूहरूलाई बोलाएको घिम्रेले बताउनु भएको छ. आफ्ना क्यारेक्टरहरूको नक्कल गरेको भन्दै आफूहरू विरुद्ध कपिराइटको उजुरी हालेको उहाँले पुष्टि गर्नुभयो. मिडिया हबका प्रमुख सोम धितालले सकिगोनीको टिम विरुद्ध आफ्ना क्यारेक्टरहरूको प्रयोग गर्न रोकियोस् भनेर उजुरी हालेको बताउनुभयो. यता कलाकार घिम्रे ले भने ती सबै क्यारेक्टर आफूहरूको सृजना भएकोले मिडिया हबले कुनै दावी गर्न नमिल्ने बताउनुभयो. यसअघि भद्रगोलमा काम गरेको जिग्री पाँडेको समूहले हास्य टेली श्रृङ्खला सकिगोनी निर्माण थालेका छन्। भद्रगोल टिमबाट छुटिएर जिग्री पाँडे समूहले अर्को टेली श्रृङ्खला निर्माण गरेपछि मिडिया हबसँगको सम्बन्ध चिसिएको हो. अहिले मिडिया हबको ब्यानरमा भद्रगोल छुट्टै कलाकारहरूको प्रस्तुतिका साथ निर्माण भइरहेको छ भने भद्रगोलका पुराना टिमका अधिकांश कलाकारहरू सकिगोनी टिममा सोही क्यारेक्टर निभाइरहेका छन्। भद्रगोलका क्यारेक्टरहरू जिग्री पाँडे लगायतका क्यारेक्टरहरू नेपाली हास्य टेली श्रृङ्खलामा अहिले पछिल्लो समय अत्याधिक रुचाइएका क्यारेक्टरहरू हुन्. यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी. प्लिज सब्सक्राइब अस फर न्यूज एन्ड इन्टरटेनमेन्ट.